नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका कार्यालयले पशु वत्सला तथा मासु जाँच ऐन 2055लाई कार्यान्वयन गर्ने क्रममा काठमाडौँ उपत्यका बाहिर सञ्चालनमा रहेका पशु वत्सलाहरूलाई उपयोग गरेर काठमाडौँ उपत्यकाभित्र तयारी मासु भित्र्याउने कामलाई अगाडि बढाएको छ। आज हामी यसै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग पशु वत्सला व्यवसायी सङ्घका महासचिव कृष्णहरि भट्ट र खड्की सेवा समितिका संरक्षक मनोज नेवा खड्की हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। नेपाल सरकारले 2055 सालमा पशु वत्सला तथा मासु जाँच ऐन ल्यायो, कार्यान्वयन हुन सकेन। व्यवसायीहरूको तर्फबाट यसमा संलग्नता रहेन, व्यवसायीहरूले सहयोग गरेनन् भन्ने खालको टिप्पणी पनि छ। कसरी हेर्नुहुन्छ? एउटा नीति ल्याउनका लागि नीति लिएर आइदिएर छोडिदिएको अवस्था हो। बुद्धिजीवी व्यक्तित्वहरूले बनाएको ऐन हो। मलाई लाग्छ यो विदेशमा गएर त्यहाँ भएका पशु वत्सलाहरूलाई हेरेर नेपालमा पनि यस्तो गर्न पाए हुन्थ्यो भन्ने एउटा सकारात्मक सोचले नै उहाँहरूले त्यो ऐन बनाउनु भएको होला। तर नेपालको कन्टेक्स्टमा त्यो मिलेन। 2054 सालदेखि स्वस्थकर र गुणस्तरीय मासुको लागि काम गर्नको लागि यहाँहरूले त महानगरपालिकासँग साझेदारिता गर्दै हुनुहुन्थ्यो नि। त्यो ऐन बनाउने बेलामा यहाँहरूको संलग्नता रहेन? व्यवसायीहरूलाई जानकारी नगरिकनै यो ऐन बनाइयो। अब अहिले हामीले यही भोग्दैछौँ नि। ऐन बनाउने क्रममा यहाँहरूलाई संलग्नता गराइएन, त्यो भएर यहाँहरूले ऐन कार्यान्वयन गर्नमा अटेर गर्नु भएको अथवा नमान्नु भएको त्यस्तो होइन। कुनै पनि ऐन नियम बनाउने भनेको त सम्बन्धित जसलाई हामीले ऐन लगाउने हो उसँग सहकार्य गरेर उसलाई सम्बोधन गरेर बनाउने ऐन हो नि। नत्र त नेपाल सरकारले जस्तै ऐन बनाए पनि जहाँ पनि लागू गर्न सक्ने भइदिएको भए त संसारमा सबैभन्दा राम्रो देश त नेपाल बनिसक्थ्यो। त्यसको अर्थ अब पशु वत्सला तथा मासु जाँच ऐन कार्यान्वयन हुँदैन? पशु वत्सला तथा मासु जाँच ऐन कार्यान्वयन हुन्छ, गर्नुपर्छ भन्ने कुरो त हाम्रो मान्यता नै छ नि। तर अहिले तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकाले जुन कुराहरू अगाडि ल्याइरहेछ स्पष्ट रूपमा त्यो ऐनलाई निस्तेज गर्ने किसिमको कुरा आयो भन्ने कुरा हाम्रो बुझाइ छ। जस्तो कि ऐन लागू गर्ने कहाँ? उपत्यकाभित्र पशु वध स्थलहरूमा सुधार गर्ने, पशु वत्सला बनाउने, त्यसपछि चाहिँ व्यापक जनचेतना फैलाइकन व्यवस्थित मासु पसलहरू तयार गरिकन ढुवानी व्यवस्थित गरिसकेपछि ऐन लागू गर्ने भन्ने कुरो भएको हो। अब अहिले जिउँदो चौपाया ठानकोटबाट भित्र नै नआएपछि यहाँ त ऐन लागू गर्नै परेन नि। यो कुरालाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो वत्सला नै नहुने, वधस्थल नै नहुने, तर मासु चाहिन्छ, त्यही भएर वत्सला चाहिँ काठमाडौँ उपत्यका बाहिरकालाई उपयोग गरौँ। ऐन चाहिँ कहाँ लागू गर्ने त नि? उपत्यकाबाट बाहिर लागू गर्ने हो। त्यसमा हामीलाई ऐन चाहिँदै चाहिएन नि। मासु मात्र ल्याएर उपभोग गरे भइहाल्यो। ऐन किन चाहियो? मासुसँग वध पनि त अन्तर सम्बन्धित भयो होइन। उपत्यकाभित्र वध गर्न नदिने भएपछि त ऐन त चाहिँदै चाहिएन नि। मुख्य जुन कुरोको चुरो हो वधस्थललाई सुधार गर्ने कुरो थियो नि। वत्सलाका लागि मात्रै होइन, स्वस्थकर मासु उपभोग गर्न पाउने उपभोक्ताको अधिकार। त्यो उपभोक्ता भनेको हामी पनि उपभोक्ता हौँ। स्वस्थकर मासु उत्पादन गरेर खाने खुवाउने जिम्मेवारी त सबैको हो। अथवा उपभोक्ताले पनि स्वस्थकर मासु पाउनु पर्दछ भन्ने जुन उसको अधिकार हो, त्यसमा त उपभोक्ता जति सचेत छ व्यवसाय पनि सचेत हुनुपर्छ। र त्यो ऐन लागू गराउने क्रममा भएका सम्बन्धित जति पनि चाहिँ सरकारवाला पक्ष छन् त्योसँग सहकार्य नगरिकन जबरजस्ती लाद्न सकिन्न भन्ने कुरो थियो। अब त फेरि उपत्यकाबाट बाहिर चिसो पारिएको मासु मात्रै यहाँ उपत्यकाभित्र पसेपछि त ल्याउने भएपछि त ऐन नै चाहिएन नि उपत्यकाभित्र त। यहाँको देखाइ के हो? अझै यसमा थप भन्ने हो भने के छ भने हाम्रो मासु जाँच ऐन 2055 चाहिँ नि सांसारिक प्र्याक्टिसको हिसाबले जुन नेपालमा ल्याउन खोजियो त्यो कुरा राम्रो कुरा हो, त्यसलाई राम्रो मान्नुपर्दछ। तर नेपाल सरकारले चाहिँ नि यो क्षेत्रको सुधारका लागि गरेको काम चाहिँ के छ भने मासु ऐन 2055ले चाहिँ नि वत्सलाभित्र प्रशोधन गरिएको मासु मात्रै उपभोग गर्न पर्छ भनेर त्यसले निर्दिष्ट गरेको छ एकातिर भने। अर्कोतिर चाहिँ नि वत्सला नेपालमा चाहिँ नि वत्सलाको इतिहासै हेर्ने हो भने 2028 सालमा डेनिस सरकारले चाहिँ नि अब हेटौँडामा एउटा वत्सला खोलिएको रहेछ। उसले आफैले लगानी पनि गर्छ, काम पनि गर्छ र त्यसलाई चाहिँ नि त्यो कामलाई चाहिँ नि व्यतिथिको बनाउने काम पनि गरिरहेको छ। त्यसो गर्छ एकातिर भने। अर्कोतिर चाहिँ नि पसल सुधार मासु सुधार्ने, मासु व्यवसाय सुधार्ने भनेको पसल सुधार्ने, पसलमा सुधार्ने भनेर चाहिँ नि काम गरिरहेको छ। ठ्याक्कै उल्टो चाहिँ नि नीति र कार्यान्वयन पक्ष, नीति निर्माणको तहमा पनि उल्टो परिरहेको छ र कार्यान्वयनको पक्षमा पनि उल्टो परिरहेको छ। यसलाई यहाँ ल्याइसके यहाँ चाहिँ नि हामीले बढी पैसा तिरेर
हामीले जनावर ल्याइराखेका छौँ, फोहोर ल्याइराखेका छौँ, रोग ल्याइराखेका छौँ र यहाँ लिएर आएर त्यसलाई सही ढङ्गबाट चाहिँ नि त्यसलाई चाहिँ नि स्लटरिङ गरिराखेका छैनौँ, पशुवध गरिराखेका छैनौँ र त्यसको बिक्री वितरणमा पनि त्यो खालको चाहिँ नि एउटा व्यवस्थित मर्यादित किसिमबाट म तपाईँसँग आउँछु फेरि। यहाँ के भन्नुहुन्छ जस्तो चाहिँ उहाँले भनेको कुरा एकदम सही हो। यो कुरा हामीले धेरै अगाडिदेखि भनि आएकै हौँ। नेपालमा आउने चौपायाहरू उहाँले तराईबाट आउने भन्नुभयो, वास्तवमा त्यो तराईमा उत्पादन हुने पनि होइन। यसलाई हामीले प्रश्न गर्नुपर्दछ। भारतका विभिन्न स्थानहरूबाट चोरी निकासी भएर आउने हो र नेपाल र भारतको बिचमा चाहिँ यो चौपाया आयात निर्यातसँग सम्बन्धित सम्झौता पनि छैन। हामी कुराकानीको श्रृङ्खलाकै क्रममा छौँ, हामी छोटो विश्रामतिर लाग्छौँ। हजुर, छोटो विश्रामपछिको यो खण्डमा तपाईँलाई फेरि पनि स्वागत छ। आजको प्रस्तुतिमा हामी पशु वधशाला तथा मासु जाँच ऐन कार्यान्वयनका क्रममा देखिएका केही विवाद र त्यसभित्र भएका अन्तर सम्बन्धित विषयका क्रममा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि हामीसँग पशु वधशाला व्यवसाय सङ्घका महासचिव कृष्णहरि भट्ट र नेपाल खड्गी सेवा समितिका संरक्षक मनोज नेवा खड्गी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। पहिले हामी ठ्याक्कै काठमाडौँ उपत्यकामा वधका लागि ल्याइने चौपायाहरू, खास गरी राँगा भैँसीहरू, यसबाट व्यवसाय कोणबाट हेर्ने हो भनेदेखि यहाँका व्यवसायीहरूलाई कति फाइदा भएको छ त भन्ने कुरामा व्यवसायीहरूले अब सोच्नुपर्छ। भट्टजीले त्यही भनिराख्नु भएको छ। होइन, हाम्रो अवस्था यस्तो छ, यो व्यवसायीहरूले व्यवसाय गरेर आय आर्जन गर्ने, आफ्नो आर्थिक उपार्जन गर्ने एउटा पक्ष छ भने त्यो व्यवसायसँग सम्बन्धित स्वास्थ्यको कुरामा हामी सचेत छौँ। र अब व्यवसायीहरू व्यावसायिक रूपमा सङ्गठित नहुँदाखेरिको अवस्थामा अब हाम्रो समुदाय अन्तर्गत रहेको पेसाको संरक्षणको निम्ति नेपाल खड्गी सेवा समिति अगाडि सरेको हो। यसको लागि चाहिँ हामीले धेरै वर्ष, अब 2 दशकभन्दा बढी त हामीले यस सम्बन्धी काम गरिसकेका छौँ। र हाम्रो प्रश्न छ राज्यलाई कि हामीले सुझाव दिन्छौँ, यसरी काम गर्दाखेरि ऐन लागू गर्न सकिन्छ भनेर हामीले बकाइदा चाहिँ लिखित पनि दिएका हुन्छौँ। तर कुन चाहिँ स्वार्थले गर्दाखेरि कसरी चाहिँ त्यो कसबाट अभिप्रेत भएर त्यो चाहिँ कार्यान्वयनको पक्षमा गएन। पशु वधशाला तथा मासु जाँच ऐन कार्यान्वयन गर्नको लागि यहाँहरूकै समुदायले, खास गरिकन खड्गी समुदायले दिएन, मानेनन्। यो भ्रम हो, एकदमै भ्रम हो। खड्गी सेवा समितिले आफैले यो चाहिँ विकास गऱ्यौँ भने चाहिँ यसमा सुधार गऱ्यौँ भने चाहिँ ऐन लागू गर्न सकिन्छ भनेर लिखितम दिएका छौँ। यो कुरालाई कसैले होइन भनेर भन्नुहोस् त, प्रमाणित गर्न सक्नु पर्यो नि। भनेको अब काठमाडौँ महानगरपालिकाले राँगा भैँसी काठमाडौँ उपत्यकामा नल्याउँ, बाहिरका पशु वधशालालाई उपयोग गरौँ भनेर भनिरहेको छ। यसलाई कसरी बुझ्नु, यसमा कसरी बुझ्नु पर्दछ भने सरकारले राम्रो गर्नु खोज्नु हामीले त्यसलाई स्वागत गर्छौँ। तर कोही व्यक्ति बिरामी छ, त्यसलाई रोग लागेको छ, त्यो बिमार भएको पार्ट पोर्सनलाई चाहिँ उपचार गर्नेतिर नलागिकन बिरामीलाई नै सिध्याउने खालको कुरो चाहिँ गर्नु भएन। यसमा मैले प्रश्न गर्न चाहन्छु। ऐन बनाइएको छ, पशु वधस्थलहरू सुधार गरेर नयाँ पशु वधशालाहरू बनाएर स्वास्थ्यकर मासु उत्पादन गरेर उपभोक्ताको घर घरमा पुर्याउने, त्यसपछि पशु वधशाला तथा मासु जाँच ऐन लागू गर्ने। अब यो सुधारतिर पनि नलाग्ने होइन, त्यसमा संलग्न समुदाय व्यवसायीहरूसँग पनि सहकार्य नगर्ने, अब यो जुन रोग भनेर भनिएर यसलाई छुट्याएर बन्देज नै लगाइदिइसकेपछि त स्वास्थ्यकर मासु मात्रै आउँछ भन्ने कुरो जुन सोच छ त्योसँग जोडिएको पाटोलाई चाहिँ महानगरपालिकाले सरकारले बिर्स्यो जस्तो छ। लाखौँ व्यक्तित्वहरू छन् नि, तर तिनीहरूलाई चाहिँ त्यो 8वटा 6वटा 9वटा वधशालामा केन्द्रित गर्न लाग्यो कि भन्ने कुरा हाम्रो आशंका हो। तर वधशाला बनाउनु पाइन्छ, व्यापार व्यवसाय गर्न पाइन्छ, तर अर्काको मुख चाहिँ बन्द गर्न पाइँदैन भन्ने मात्र कुरो। आफ्नो जीवन त्यसमा देखिराख्नु भएका जुन समुदायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि रूपान्तरण गर्ने उद्देश्यले नै हामीले चाहिँ नि एउटा प्रस्ताव तयार गरेका छौँ। त्यो भनेको के हो भने त्यसमा 3-4वटा पक्ष छन्। त्यो भनेको के हो भने हामीले अहिले जुन परम्परागत रूपमा यहाँ काम गरिराख्नु भएका, वध गरिराख्नु भएको, ढुवानी गरिराख्नु भएको र चाहिँ नि पसलमा होइन खुद्रा बिक्री गरेर चाहिँ आफ्नो नाफा आर्जन गरिराखेको समुदायलाई मात्रै तराईबाट जुन वधशालाबाट उत्पादित मासुहरू आउँछन् पहिलो हक नै उहाँहरूको हो र उहाँले त्यो बिक्री गर्नु पाउनु पर्दछ भन्ने कुरामा हामी सहमत छौँ। यसैमा एउटा यसपछि फेरि पस्ट्याउनु होला। यसैमा मान्छेले के भन्न थाल्यो भने व्यवसायीहरूले हामी उत्पादनकर्ता भएर अझ कसैले त पालेर पुछेर ठुलो बनाएर बिक्री वितरणमा लागेका व्यवसायीहरू पनि छन्। त्यसमा उत्पादनमा लागेका व्यवसायीहरूलाई आज चाहिँ तराईमा अथवा अन्य क्षेत्रबाट चाहिँ वध गरेर ल्याइएका प्याकेट मासुहरू भनौँ न, चिसान गरेर ल्याइसकेका स्वास्थ्यकरै भनौँ, त्यो ल्याउँदाखेरि हामीले बिक्री वितरणमा मात्रै सहभागी गराउने भए हामी उत्पादककर्ताबाट बिक्री वितरणमा चाहिँ जाने भयौँ। यो कुरा आशंका छ। दोस्रो चरणमा यो समुदायमा चाहिँ नि जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि
उहाँहरूले जहाँबाट चाहिँ नि रागा भैँसी अहिले ढुवानी गरेर लिएर आउनुहुन्छ, ढुवानी गरेर लिएर आउने क्षेत्रको नजिक पाएक पर्ने बधस्थलमा लगेर बसशालामा लगेर उहाँको चाहिँ नि रागा भैँसीलाई वध गर्ने र वध गरिसके पछाडि चाहिँ नि त्यसबाट उत्पादित चिजहरू जो हुन्छन् त्यहाँ चाहिँ फेरि राम्रो मूल्यमा पनि बिक्री हुन्छ, थप पैसा पनि आउँछ र चाहिँ नि उहाँले 4 ट्रक एकजना चाहिँ व्यवसायीले 4वटा ट्रकमा चाहिँ नि रागा भैँसी लिएर आउनुहुन्थ्यो भने अब आउँदाखेरि चाहिँ नि एउटा ट्रक पनि पर्दैन, त्यसो कस्ट पनि के हुन्छ घट्छ र नाफा बढ्छ र उहाँहरूको जुन त्यो स्लटर हाउसमा चाहिँ नि वध गर्दाखेरि चाहिँ जुन छाला जुन तरिकाबाट निकालिन्छ त्यसमा चक्कु लाग्ने हुँदैन, चक्कु नलाग्ने हुँदाखेरि फ्रेस छाला राम्रो छाला निक्लिन्छ, उहाँहरूले यहाँ जति मूल्यमा बेच्नुहुन्छ त्योभन्दा बढी मूल्य त्यहाँ प्राप्त हुन्छ। व्यवसाय हाम्रो पशु बसशालामा चाहिँ उहाँहरूलाई चाहिँ सेयरको रूपमा हामी राख्न यो आज जानकारी पायौँ। अहिले हाम्रो चाहिँ भनाइ के हो भने महानगरपालिकाले आजकै पत्रिकामा हेर्नुहोस् यो चौपायाहरू चाहिँ खानपुरबाट भित्र नदिने, उपत्यकाभित्र नदिने भन्छ भने सूचनाहरू भनेको पहिला आउनु पर्दछ, जानकारी भनेको पहिला हुनु पर्दछ। मान्छेले त्यतिकै अनागमा विरोध किन गर्छ त? थाहा नपारै हो नि। यो छिछिरो दूर र टाढाको यो खेलोफड्को गर्ने जुन ठाउँ रहिरहेछ यसमा चाहिँ स्थानीय निकायले चाहिँ सही भूमिका निर्वाह नगरेको व्यापार व्यवसाय त जसले पनि गर्न पाउँछ। अब कम्पिटिसनको कुरा गर्दाखेरि नयाँ ढङ्गले आउने चाहिँ बजारमा चल्छ, पुरानो परम्परागत ढङ्गमा चाहिँ चलाइरहेकोहरू चाहिँ बन्द हुँदै जान्छ। यो चाहिँ सामाजिक नै कुरा भए हामीले सरकारले नि यो ढ्याङ गरेर बन्द गरेर जाने कुरा होइन भन्ने कुरो बुझ्छौँ होइन। अब फोहोर गरेको कुरा त फोहोरै गराउनुपर्छ भन्ने हाम्रो मान्यता होइन नि। जबकि अहिले यस्तो किसिमको भ्रम सिर्जना गरिदिएको छ कि यो व्यवसायहरू सबै अब हाम्रै समुदायले नै लान्छना लगाएर हाम्रो समुदाय सबैले त्यो पेसा त गर्दैन नि। तर पेसा त सम्पूर्ण समाजले गर्न थालिसके, अरू समुदायले पनि गर्न थालिसके। अरू समुदायले गर्दाखेरि चाहिँ राम्रो हुने, हाम्रो समुदायको मान्छेले गर्दा नराम्रो भन्ने किसिमको भ्रम सिर्जना गरिरहेको छ। त्यसप्रति हाम्रो आपत्ति भनेर हामीले नेपाल सरकारलाई भनेका हौँ, उहाँले बुझ्नु भएको छ। मैले तपाईँलाई थाहा हेर्नुहोस्, राज्य त इतिहास कालदेखि नै सधैँ नेपाली जनतालाई विभाजन गराउने, विभेद गर्ने र उनीहरूलाई फुटाएर चाहिँ नि आफ्नो चाहिँ सोसँग भनौँ न आफ्नो विभेद त्यो चाहिँ गरिराख्ने अवस्था कुरा गरौँ न। अब दुई दशक अगाडि राखिएका कुराहरूप्रति नै अहिले गएर त्यहीँ अड्किएको छ, किनभने ऐन लागू भएन। अब स्पष्ट के बुझ्नु पर्यो महानगरपालिकाले तराईबाट ल्याउने यहाँ चाहिँ स्वच्छ मासु भनेर प्याकिङ मात्र यहाँभित्र पठाउँदाखेरि बच्चालाई नभएको ठाउँमा के को ऐन भन्ने कुरो त्यत्तिकै प्रश्न चिन्ह आइयो। महानगरपालिकाले आफैले नि सङ्कलन नगरेको डाटालाई चाहिँ मेरो हो भनेर भन्न पाइएन। सम्बन्धित निकाय भनेको चाहिँ सरकारवाला भनेको पक्ष हामी हौँ, मुख्य स्टेक होल्डर त जसले उत्पादन गर्थ्यो, जसले पालन पोषण गर्थ्यो, जसले बिक्री पनि गर्थ्यो। यहाँको तथ्याङ्कले के भन्छ? काठमाडौँ उपत्यकामा कति मासु खपत हुन्छ? यो मासु व्यवसायीहरूको संलग्नतामा हामीले जुन तयार गर्यौँ 8 वर्ष अगाडिको डाटा हो, अहिले महानगरपालिकाले दिइराखेको कुरा हो। भनेको 700 रागा भैँसी काटिन्छन् भन्ने चाहिँ अहिलेको तथ्याङ्क अब यो महानगरपालिका भित्रको मात्रै कुरो हो। उपत्यकामा चाहिँ हाम्रो विभिन्न ठाउँमा शाखा छ, शाखाको अन्तर्गतमा व्यवसायहरूले सङ्कलन गरिरहेछन्। केही समयभित्र हामी नेपाल सरकारलाई एकिन तथ्याङ्क दिँदैछौँ। हाम्रो आग्रह चाहिँ यो हो भने जब यसमा 50,000 भन्दा व्यक्ति चाहिँ प्रत्यक्ष चाहिँ संलग्न भइरहेछ, लाखौँ व्यक्तिहरूको चाहिँ यसमा अप्रत्यक्ष संलग्नता छ भने त्यस व्यवसायलाई पनि विस्थापित गर्ने तरिका विस्थापित गर्नु हुँदैन। उहाँको एउटा शङ्का छ नि, उहाँको शङ्का के हो भन्दाखेरि व्यवसायीहरूलाई कतै बिक्री वितरणमा मात्रै भनौँ न राख्ने एक ठाउँमा चाहिँ सीमित गर्ने हो कि त्यो कारणले गर्दा व्यवसायीहरू सशङ्कित भए भन्ने खालको उहाँले प्रस्ताव राख्नुभयो। यो चाहिँ खुसीको कुरो हो, त्यसलाई कार्यान्वयनमा जानु पर्यो। उहाँहरूको शङ्का ठिक हो, तर अब को लगानी गर्न इच्छुक हो, यसमा थप काम गर्न को इच्छुक हो? सबै मान्छेले चाहिँ नि फेरि त्यही काटमारमा लाग्छन् भनेर भन्न सकिँदैन। यसमा व्यावसायिक रूपमा नजाउँ। यसमा व्यावसायिक रूपमा जाँदाखेरि कस्तो हुन्छ, जोसँग पैसा छ उसले गर्ने भन्ने कुरा आउँछ। यसरी कम्पिटिसन हामी हाम्रो समुदायलाई गराउन चाहँदैनौँ। हाम्रो समुदायले जे गरिरहेछ नराम्रो गरेकोलाई सुधार गर्नुपर्छ र कानुनमा उसले उल्लङ्घन गर्छ भने उसलाई कानुनमा सजाय हुनुपर्छ भन्ने यो उहाँले जे प्रस्ताव गरिराख्नु भएको छ नि, यहाँ उपत्यकाभित्र पशु बच्चालाई सञ्चालन नगरौँ, वातावरणीय रूपले पनि अहिले विभिन्न पक्षहरूको कुरा गर्नुभएको छ। यहाँका व्यवसायीहरूलाई बाहिरपट्टि लगेर सेयर दिउँ आजको मात्रै हेरेर भएन। यो कति चाहिँ 100 वर्षदेखि चलिआएको र यसलाई कसरी चाहिँ परिमार्जित गर्ने भन्नेसम्मको कुरो हो। आज हामीले चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ ब्यान गऱ्यौँ भने सोचौँ, मानिलियौँ, यसबाट के असर पर्छ भन्ने कुरालाई ध्यान दिनु पर्यो। यसमा छालाको व्यवसाय गर्नेहरूले प्रश्न उठाउने कुरो स्वाभाविकै छ, त्यो हड्डीबाट चाहिँ उत्पादन गर्नेहरूले प्रश्न उठाउने स्वाभाविकै छ। त्यो 200 किलो फोहोर भनिरहेको छ, 200 किलो नै फोहोर हुने त होइन, त्यसबाट चाहिँ पैसा नै आउने चाहिँ जुन वातावरण छ त्यो पनि होइन भन्ने कुरो भइरहेछ। भोलि जुन ठाउँमा हामीले चाहिँ बच्चालाई बनाएर चाहिँ ल्याउँदैछौँ,
वर्षालबाट उत्पादन गरेर ल्याउँदैछु त्यो ठाउँमा चाहिँ के होला भन्ने कुरो त्यहाँको पनि स्थिति बुझ्नुपर्छ। एक ठाउँबाट चाहिँ एकैचोटि बिहान गर्यो अर्को ठाउँमा पनि बिहान नहोला भन्ने कुरो हुन्न। त्यो छैन। हाम्रो चाहना चाहिँ के हो भने यहाँले भने जस्तै गरेर छालाको व्यवसायीहरूलाई अथवा हड्डीको व्यवसायीहरूलाई जहाँ बस्छ लाग्छ त्यो ठाउँमा जानको लागि के समस्या हुन्छ? आफूले गरिरहेको कुरामा त जसले नि गर्न पाउने भयो उहाँले भनेको कुरो मैले बुझेँ। र हामीले चाहिँ कम्पनी खडा गऱ्यौँ तपाईँहरू सेयर लिन आउनुहोस् भनेर यो समुदायलाई भन्ने कुरो त्यस्तो स्थितिको समुदाय चाहिँ यो होइन। के हो भने नेपाल सरकारको अब विगतदेखिको भनौँ राज्यले चाहिँ थोपरिएको व्यवसाय हो यो, चाहनाले गरेर मान्छेले इन्ट्रेस्ट भएर गरे होइन। हामीले चाहिँ अब संस्कृति बचाउनका निम्ति संस्कृति बचाउनका निम्ति भनेर जबरजस्ती लादिया भन्ने कुरा 20 वर्ष अगाडि नै लेखेर दिइसक्यौँ नि। ठुलो वर्षालाई काठमाडौँ उपत्यका त नबनाउँ, महानगरपालिकामा सम्भव छैन भन्ने कुरो भएको। अब स्थानको निर्क्युल गरौँ, व्यवसायहरू पनि अब नयाँ चाहिँ आधुनिक किसिमको पशु वधस्थल र वर्षालाहरू बनाउन चाहिँ तयार छन्। अब अन्य क्षेत्र हेरिकन बनाउँदै जाने हो, स्वास्थ्यकर मासु उत्पादन गर्ने हो र यस बिचमा टोकौँ, समय टोकौँ, क्राइटेरिया टोकौँ, यस्तो किसिमको हुनुपर्छ भनेर हामीले लिखितम गरौँ। व्यवसायहरूलाई त्यसमा संलग्न गराउने काम चाहिँ हाम्रो भयो। अनि सरकारले सहयोग गर्नुपर्दछ, पशु पक्षी वत्सला सङ्घले यसमा चाहिँ सहकार्य गर्नु पर्दछ। तर गरिरहेको कुरोलाई चाहिँ उन्मूलन गर्ने भन्ने किसिमको कुरा आउनु भएन। त्यो गरिरहेको कुरो पनि अहिले चाहिँ समय सापेक्ष सुधार भयो भने त त्यसमा कसैले रोक्ने कुरो त भएन। तर यहाँ चाहिँ यस्तो हुनु भएन कि यो कसैले नगरेको कुरो भनेर वास्ता चाहिँ नगरिदिने, हाम्रो जिम्मेवारी हुँदा पनि नगरिदिने महानगरपालिका भन्ने कुरा हामीले बुझेकै छौँ, देखेकै छौँ। हाम्रै निवेदनको आधारमा नेपाल सरकारले बजेट राख्यो 13वटा वर्षाला बनाउने ठाउँमा भन्ने कुरो चाहिँ निर्णय भएकै हो। हाम्रो बौद्धमा एउटा चाहिँ वर्षाला बनाउन जग्गा पनि लिएको हो, किन बनाउनु दिएन एउटा त्यो। अनि त्यो 12वटा वर्षाला बनाउने भनेर को मान्छे लाग्यो त? तिनीहरू कहाँ छन् त? सम्बन्धित समुदायको प्रतिनिधित्व गरेर आउनुपर्छ भन्ने कुरो हामीले भन्छौँ नि। किनभने कोही व्यक्ति विशेषको आफ्नो चाहना र भएको पैसालाई प्रयोग गरेर गरेको व्यवसाय यो होइन भनेको। यो त हाम्रो त परम्परागतमा चाहिँ आधारित भएको। अबको समाधान के? यो भएका वधस्थलहरू सबैले चाहिँ व्यापक रूपमा नयाँ ढङ्गले चाहिँ सुधार गर्नु पर्यो। एउटा कुरा त्यो। यो उपत्यकाभित्र पनि विभिन्न क्षेत्रमा हामीले स्थान पायौँ र व्यवसायहरू त्यसमा चाहिँ लगानी गरेर सरकारले पनि उसलाई सहयोग गरेर वर्षाला बनाउँछन् भने आधुनिक वर्षाला बनाउनेमा चाहिँ हाम्रो पनि आपत्ति छैन। उहाँहरूले भन्नुभएको जस्तै उहाँहरूकै वर्षालामा हाम्रो व्यवसायहरू गएर चाहिँ चौपाया लगेर त्यो मासु उत्पादन गर्ने त्यो छालाको पैसा पनि आफैले पाउने यदि त्यस्तो कुरो हो भने त्यस बिचमा पनि हामीले चाहिँ हामी तयार छौँ। तर यो अहिले महानगरपालिकाले भर्खरै सूचना जारी गरे जस्तो यति समयभित्र चाहिँ हामी चौपायाभित्र दिँदैनौँ अनि ऐन लागू हुन्छ अरे। अब यहाँ चौपायाभित्र पनि नदिने, पशु बच्चाले नहुने व्यवस्था ऐनै चाहिएन भन्ने कुरो यो सबैले देखेको कुरो भयो। अहिले मैले यति बोलिसकेपछि त महानगरपालिकाले प्रष्ट रूपमा अगाडि आएर हामीसँग सहकार्य गरेर काम गर्नु पऱ्यो नि। अरूद्वारा निर्देशित हुनु भएन भन्ने हाम्रो माग हो। यसमा कन्ट्र्याक्ट के हो भने नि जस्तो यहाँको समुदायमा आधारित भएर काम गरिरहँदा उहाँहरूले यो काम गरिरहँदाखेरि चाहिँ नि हिजो परापूर्व कालमा यहीँ यो उपत्यकाका वरिपरि राँगा भैँसीहरू प्राप्त हुन्थ्यो र यहीँ लिएर आएर वध गरिन्थ्यो र त्यो अवस्थामा उहाँको चाहिँ नि व्यवसाय राम्रोसित अगाडि बढिराखेको थियो। तर अहिले स्थिति के बदल्यो भने यहाँ चाहिँ नि उहाँहरूले चाहिने आवश्यक कच्चा पदार्थ हाम्रो वरिपरि उत्पादन हुँदैनन्। अब तराईभन्दा बाहिर जुन हाम्रो इलिगल ढङ्गबाट बाहिरबाट यहाँ चाहिँ नि ल्याउनु पर्ने जुन अवस्था बनेको छ, यसै कारणले उताबाट चाहिँ नि राँगा भैँसी पनि लिएर आउने, फोहोर पनि ल्याउने, रोग पनि ल्याउने भन्ने खालको बुझाइ एक खालको भयो र अहिले चाहिँ नि उपत्यकामा चाहिँ नि बधशाला होइन कि तराईमै चाहिँ नि राख्ने, उतै राख्ने र उतै व्यवस्थापन गर्ने र यता चाहिँ फिनिस प्रोडक्ट ल्याउने। हेर्नुहोस् महानगरपालिका भइसक्यो नेपालको, एउटा मात्रै महानगरपालिका नेपालको गौरव हो। महानगरपालिकाभित्र चाहिँ नि फिनिस प्रोडक्ट आउने हो र प्रोडक्ट आउनै मिल्दैन। खास साँच्चै भन्यो भने संसारको प्र्याक्टिस हेर्दा त्यो हो। त्यसमा हामी बुझ्छौँ, यसलाई चाहिँ नि उहाँहरूले पनि अस्ति उहाँको कार्यक्रममा हामी जाँदाखेरि उहाँले जुन कार्यपत्र प्रस्तुत गर्नुभएको थियो, हामी समय सापेक्ष रूपान्तरण हुन चाहन्छौँ। तर रूपान्तरण गर्नका लागि जाने बुझेकाहरूले हामीलाई चाहिँ सही बाटो देखाइदिनु पर्यो, वही दिनु पर्यो। गर्नु हुँदैन भनेर उहाँले जुन भन्नुभयो पदार्थ तयार गरेर ल्याउने भन्ने कुरो हेर्नुहोस्, विदेशबाट अहिले अरबौँको चाहिँ मासु नेपालमा आयात गरिन्छ। यो हाम्रो बाध्यता रह्यो, त्यो नेपाल सरकारले गर्न नदिकन यता चाहिँ हाम्रो वर्षालतिर लगानी गरेको भए त हामी आफै भइसक्थ्यौँ। अब यो मात्रै हेर्ने हाम्रो अब अहिले आएर चाहिँ हाम्रो सीमापारीबाट हामीले कच्चा पदार्थ ल्याउनु पर्ने छ। सबैभन्दा भयावह स्थिति त के हो भने हामीले अहिले जुन तरिकाले खाइरहेका छौँ त्यो स्वस्थ मासु छैन, अस्वस्थ छ। हामी यसमा नाफामा छैनौँ, पुरै घाटामा छौँ। यो व्यवसायमा लाग्ने सबै सानोदेखि ठुलोसम्म सबै घाटामा छौँ। अब यो व्यवसायले नाफामुखी बनाउनलाई चाहिँ के गर्ने भन्ने कुरा हामी सबैको साझा सवाल भएकोले हामी सहभागी हुन चाहन्छौँ। हामी राज्यसँग जुन माग गर्यौँ अब चाहिँ कार्यान्वयनतिर जाउँ। यो व्यवसायहरूको लगत सङ्ख्या तथ्याङ्क यकिन गरेर हामी सरकारलाई बुझाउँछौँ के गर्ने भन्ने कुरो एउटा टाइम फ्रेम राखौँ। यसभित्र चाहिँ हामीले चाहिँ के सोचिरहेका छौँ भने
अब यहाँ चाहिँ नि जस्तो सबै मान्छे दुखी छन्, यो खानीदेखि गर्ने सबै दुखी भएकोले यसलाई कसरी सुखी बनाउने भनेर हामीले एउटा सोच बनाएका छौँ। हामीले तराई क्षेत्रमा मात्रै 2600 सहकारी मार्फत जुन अहिले चाहिँ नि दिनको 2000 को दरले नेपाली युवा शक्ति पलायन भइरहेको छ, हाम्रो स्रोत पलायन भइरहेको छ, त्यसलाई मात्रै यहाँ रोकेर हामी यो चाहिँ अध्यक्ष जनशक्तिले पनि गर्न सक्ने काम पशुपालनको कामलाई चाहिँ हामीले ध्यान दिएर अगाडि बढाउन सक्यो भने यसबाट चाहिँ नि हाम्रो चाहिँ नि एजम्सन के छ भने यो मासु उत्पादनका लागि कच्चा पदार्थ पनि उत्पादन उत्पादनका लागि कच्चा पदार्थको उत्पादन भयो। त्यो कच्चा पदार्थ उत्पादन गर्दाखेरि राँगा भैँसीबाट दुध उत्पादन हुने भयो, दुधको जुन अहिले चाहिँ डिफिसिट छ त्योलाई चाहिँ घटाउने भयो। अनि त्यो राँगा भैँसी हामीले पालन गरिसके पछाडि तपाईँको चाहिँ त्यसबाट निक्लिने जुन मलमूत्र छ त्यसबाट हाम्रो जैविक उत्पादन प्रणाली स्थापना हुने भयो। जैविक उत्पादन प्रणाली स्थापना हुने भनेको चाहिँ नि स्वस्थ खानेकुराको उत्पादन हुने भनेको हो। स्वस्थ खानेकुराको उत्पादन हुने भनेको हामी सबैले स्वस्थ आहार विहार गर्ने र हामी निरोगी हुने भनेको हो। र यसो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने राज्यले चाहिँ नि जुन स्वास्थ्य क्षेत्रमा जुन ठुलो लगानी गरिराखेको छ त्यो पनि घट्छ, त्यो घट्ने भयो। अनि तपाईँको चाहिँ बेरोजगारी समस्या जुन बेहोरिरहेको छ, जुन रेमिटेन्स ल्याएर भिख मागेर रेमिटेन्स ल्याएर जुन देश चलाउनु पर्ने अवस्था आइरहेको छ र यहाँका नेपाली जनतालाई चाहिँ उत्पादनशील हुनबाट जुन रोकिरहेको छ त्यो अवस्थाको चाहिँ क्रम भङ्ग भएर सबै यहीँ रोजगारी सृजना भएर चाहिँ नि यहाँ आयात विस्थापन गर्ने काममा चाहिँ यो सेक्टरले मुख्य भूमिका खेल्ने भएकोले यसलाई चाहिँ हामीले सही ढङ्गबाट लिएर जानुपर्छ। जस्तो मनोज एकैछिन है, त्यसो भएकोले यो चाहिँ नि कुनै एउटा खग्ली समुदायको एउटा धमाथु समुदायको वा साई वा कसै कुनै समुदायको मात्रै समस्या नभएर यो नेपाली समाजको समस्या हो, यो नेपाल राज्यको समस्या हो। यो कसैको रोजीरोटी खोज्नका लागि चाहिँ नि यो नेपालमा स्लटर हाउसहरू स्थापना भएका होइनन्, बरु उहाँहरूलाई चाहिँ नि के छ भने यसलाई आधुनिक मर्यादित गुणस्तरीय र सबैको लागि चाहिँ नि स्वस्थकर बनाउनका लागि योजना हामीले बनायौँ। पहिला हामीले 2 दशक अगाडि बनायौँ, 15 वर्ष अगाडि हामीले सरकारलाई बुझायौँ, अहिले पशुबत्साला भनेर नयाँ बनाइयो, त्यही कुराहरू घुमिफिरी हामी कहीँ आयो। बिचमा चाहिँ हामी चाहिँ खत्तम भयौँ भन्ने कुरा हाम्रो बुझाएर एउटा। अर्को कुरो पढाइ सढाइ केही पनि छैन, जाँच दिन गए जस्तो चाहिँ पर्यो क्या हाम्रो समुदायलाई। यो व्यवसायमा लागेका यो पेसा गरिरहेकाहरूलाई ल तपाईँ तयार हुनु पर्यो भने पढेको छैन, जानेको छैन, गर्नु परेन भनेको एकैचोटि कसरी बुझ्छ भनेको। अब फेरि यो परम्परागत शैली संस्कारसँग जोडिएका कुराहरू अब यो देशमा बलि प्रथा चल्छ, जुन कुरो अहिलेको समय सापेक्ष नहोला। यो व्यवसायलाई यो संस्कार छुट्टै व्यवसाय छुट्टै बनाउनु पर्छ आवश्यकता हो त, गर्नुपर्ने के हो नि। अन्तिममा आउन लागेका छौँ। यति मात्रै हो कि यो व्यवसायमा लागेकाहरूको तथ्याङ्क डाटा यकिन गरेर कसले के गर्न चाहन्छन् भन्ने कुरो उनीहरूलाई बुझाइसकेपछि उनीहरूको आम्दानी नखुसिने भएपछि गृहकारी पहिला नगरिकन योजना अहिले पछि नै आयो। यो कुराहरू हाम्रो व्यवसायहरू नै यदि चाहिँ राम्रो पशु बच्चालाई बनाउँछन् भने किन नदिने त? पहिलो हक त उनीहरूको हो नि। महानगरले बुझेन भन्ने कुरा हो। महानगरले बुझेन, स्पष्ट रूपमा बुझेन। अहिले आएर यो गरौँ भन्छ, 300 किलोको राङ हो, 100 किलो मात्रै मासु हुन्छ, अरू त फोहोर हो भनेर कुन भर्सन हो यो? भोलि त तराईमा काट्यो भने त 200 किलो त फोहोरै हो नि। यो कस्तो खालको कुरो हो? पुनः चक्रिय अथवा पुनः प्रयोग गर्ने वस्तुहरू यहाँको निष्कर्ष के हो? यो यस्तो हो, एउटा पार्ट नागरिककै एउटा पार्ट, जनताकै एउटा पार्ट जो चाहिँ हिजोदेखि पिल्सियो, राज्यद्वारा नै प्रताडित भए, पछाडि परे, त्यसलाई उकास्नको लागि विदेशमा पनि यो एउटा सिस्टम छ। हेर्नुहोस्, यो व्यवसाय गर्नेहरू त देश विशेष क्षमता विकास गरिसके पछाडि यहाँहरू चाहिँ राज्यले जे भन्छ हामी चाहिँ त्यो पुरानो परम्परागतलाई सुधार गर्दै जाउँ, त्यसको लागि समय सीमा तोकौँ। 6 महिनामा सकिन्छ कि 1 वर्षमा सकिन्छ, पुरानो परम्परागत नराम्रोलाई पनि सुधार गर्दै जाउँ न। कतिवटा छ भन्ने तथ्याङ्क हामी दिन्छौँ, हामीलाई काम गराउनु पर्यो नि। हामी चाहिँ विकास क्रममा सँगै हुन चाहन्छौँ, देश विकासमा योगदान पुर्याउन चाहन्छौँ भन्दाखेरि पनि बाइपास गरेर गइरहेको हामीले अनुभूत गरेको। आज यहाँ चाहिँ प्रस्तुत रूपमा कुरा हाम्रो भएको छ र खुसी लाग्यो। योजना जुन उहाँले पेश गर्नु भएको धेरै अगाडि हामीले नि गरेको, तर के गर्यौँ हामी व्यावसायिक रूपमा अगाडि गएनौँ, किन हामी समाजसेवा गर्छौँ। अब व्यावसायिक रूपमा जाने कुरो भयो, ठिकै छ। तपाईँको चाहिँ भनाइ के हो? एकदमै हामी अब व्यावसायिक रूपमा जानुपर्दछ र यो चाहिँ यसका सरकारवाला पक्ष जति पनि छौँ, यो अहिले यो काठमाडौँ उपत्यकाभित्रको विषय भएकोले चाहिँ नि अब त्यसमा पनि काठमाडौँ उपत्यकाभित्रको चाहिँ एउटा युनिट, अब जस्तो उहाँको चाहिँ नेपाल खग्ली सेवा समिति एउटा छ र अन्य अरू यस्तो समुदाय सङ्गठित रूपमा अरू पनि छन् र सबैलाई समन्वय गरेर नेपाल सरकारले स्थानीय निकायले चाहिँ नि यो ढङ्गबाट जानुपर्दछ है भनेर सबैभन्दा पहिले चाहिँ एउटा वैचारिक रूपमै कन्भिन्स गरेर रूपान्तरण यसरी हुनुपर्छ है। हामी सधैँ यही ढङ्गबाट गयौँ भने त हामी कहिले रूपान्तरण हुँदैनौँ नि त। हो त, आफ्नो सेक्टरको जिम्मेवारी फेरि आफूलाई दिनुपर्छ कि। जस्तो मैले व्यवसायको कुरा गर्छु भने मैले त्यहाँ गएर बुझाउने जिम्मेवारी त मेरो भयो नि, तर मलाई
चाहिँ सहयोग त सरकारले गर्नु पर्यो। अहिले प्रश्न के आयो भने जस्तो हाम्रो मनोजीले चाहिँ नि अब हामी समुदायको चाहिँ नि जुन परम्परागत ढङ्गबाट चाहिँ नि हाम्रो ग्रिपमा भएको हामीभन्दा बाहिर चाहिँ जानु हुँदैन भन्ने आशयका चाहिँ नि उहाँको पनि केही काहीँ त्यस्ता उहाँको कुराहरूमा त्यस्ता कुराहरू देखिन्छन्। तर यो आशयले भनेको होइन होला भन्ने मलाई लाग्छ। त्यस्तो होइन, व्यापार व्यवसाय सबैले चाहिँ खुला अर्थतन्त्र नीति भएको हुनाले जसले गर्न पाइन्छ, तर जुन पेसामा लागेर जुन व्यवसायमा लागेर समुदायले पछाडि परेपछि त्यसलाई अगाडि ल्याउनु भयो। पहिला त पछाडि परेकोलाई अगाडि ल्याउनु पर्यो, त्यसमाथि झन् जुन नराम्रो भइरहेकोलाई राम्रो गरेर बचाउनु पर्ने ठाउँमा स्थापित गर्नु। हामी व्यवसाय हाम्रो यो पशु बसाला व्यवसाय सङ्घको एउटै मात्र मूल मन्त्र के छ भने यो पेसामा लागेका सबैको आर्थिक उत्थान हुनु पर्यो, यो व्यवसाय मर्यादित हुनु पर्यो, हामीले दिने चिजहरू गुणस्तरीय हुनु पर्यो र उपभोक्ताले गुणस्तरीय मासु सेवन गर्न पाउने जुन अधिकार छ त्यसलाई सुरक्षित गर्नु पर्यो। अब त कुरो बुझ्यो नि त। बहसको विषय बनाउँछौँ, सार्वजनिक गर्दै लैजान्छौँ, हाम्रो कुराहरू हामी त सबै ठाउँमा सुनाउँदै जान्छौँ र हामी आफै आफ्नो बदस्थलहरू सुधारमा सक्षम छौँ, हामी गर्छौँ भन्ने कुरो भन्न चाहन्छौँ। सहयोग त अब सरकारले आफ्नो तर्फबाट गर्नु पर्यो। यसका अन्तर सम्बन्धित विषयहरू धेरै छन् र जोडिएका विषयहरू धेरै छन्। हामी श्रृङ्खलाबद्ध रूपमा उठाउँछौँ। आज यहाँसम्म आएर यहाँहरूले दृष्टिकोण राखिदिनु भयो, आफ्ना धारणाहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद हामीलाई मौका दिनुभएकोमा। यहाँलाई पनि धन्यवाद। त्यसोभए पशु बसाला तथा मासु जाँच ऐन कार्यान्वयन गर्नुपर्नेछ, तर सरकारवालाहरूको सहभागिता बिना यो हुन सक्दैन। आवाजहरू पनि आइरहेका छन्। यसबेला नेतृत्वको खाँचो देखिन्छ जुन महानगरपालिकाले गर्न खोजिरहेको छ, यसको परिपक्वताको कुरा पनि छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार। Thank you.